बिग कम्पनी म्यानुफ्याक्चर 3 प्रोडक्ट एबीसी भन्ने हो सर हो युजिङ द सिम यो ब्याकग्राउन्ड साउन्ड हटाउँ है product namely A, B and C using the same plant and process the following information relates to a product period भन्छ प्रोडक्ट तीनटा छन् आउटपुट दिएको छ मेटेरियल पर युनिट मिटर स्क्वायरमा दिएको छ हैन एक युनिटलाई यति मिटर स्क्वायर लाग्छ जस्तै ए को लागि 8 मिटर स्क्वायर लाग्छ भनेपछि 2000 युनिटलाई कति लाग्यो 6 4 त्यसरी त्यहाँ पर युनिट दिएको हुनाले युनिटसँग मल्टिप्लाई गरेर त्यसलाई हामीले निकाल्न पर्यो है त त्यस्तै गरी मेटेरियल कस्ट पर मिटर स्क्वायर भने मेटेरियल कस्ट पनि दियो पछि मेटेरियल कस्ट पनि त्यहाँबाट त मिटर स्क्वायर निकालेपछि मिटर स्क्वायरको रेटले मल्टिप्लाई गरेर मेटेरियल कस्ट पनि निकाल्न सकियो डाइरेक्ट लेबर आवर पर युनिट पनि दिएको छ मेसिन आवर पर युनिट दिएकोलाई सबैलाई आउटपुटसँग गुणन गरेर त्यसको टोटल भ्यालु निकाल्न पर्ने हुन्छ अब यहाँ तल दिएको छ द प्रोडक्सन ओभरहेड एन्ड कस्ट ड्राइभर भने मेसिन कस्टलाई मेसिन आवरमा बाँड्न पर्ने 1,05,000 छ सेटअप कस्टलाई नम्बर अफ प्रोडक्सन रनमा बाँड्न पर्ने 72,000 छ स्टोर रिसिभिङ कस्टलाई नम्बर अफ रिक्विजिसन रेजमा बाँड्न पर्ने 36,000 छ इन्स्पेक्टर्स कन्ट्रोल कस्टलाई नम्बर अफ इन्स्पेक्सनका आधारमा बाँड्न पर्ने 54,000 छ मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याचलाई क्वान्टिटी अफ मेटेरियलका आधारमा बाँड्न पर्ने 50,000 छ मेन्टेनेन्स कस्टलाई मेसिनरका आधारमा बाँड्न पर्ने 70,000 छ टोटल 3,70,000 ओभरहेडलाई बाँड्न पर्यो अब एडिसनल इन्फर्मेसनमा द 3 प्रोडक्ट आर प्रोड्युस इन प्रोडक्सन रन अफ 100 युनिट अरे है यहाँ प्रोडक्सन रन दिएको रहेछ तीनवटा प्रोडक्टलाई 100 युनिट्स प्रोडक्सन रनका आधारमा प्रोडक्ट रन भएका छन् भनेको छ हैन बुझियो प्रोडक्सन रन भने के अरे अनि त्यसपछि नम्बर अफ रिक्विजिसन रेज फ्रम द स्टोर अफ फर्स्ट प्रोडक्ट इज 6 भन्छ रिक्विजिसन रेज एउटा प्रोडक्टको लागि 6 छ अरे 6 हुने भयो रिक्विजिसन रेज सबैको अनि लेबर आर पेड ₹20 DLS फर अल प्रोडक्ट अरे लेबरलाई चाहिँ घण्टाको 20 रुपैयाँका दरले दिन्छ जुनसुकै प्रोडक्टमा काम गरे पनि घण्टाको 20 रुपैयाँ अरे वन प्रोडक्सन रन निड्स वन इन्स्पेक्सन अरे क्या एउटा प्रोडक्सन रनको लागि एउटा इन्स्पेक्सन चाहिन्छ अरे नम्बर अफ इन्स्पेक्सन त्यहाँबाट थाहा हुन्छ अब हजुर हामीले यहाँ जान्नुपर्ने कुरा के हो भने वर्किङ नोट गर्नु पर्यो पहिला हेर यो कस्ट ड्राइभरहरू चिन्न पर्यो कस्ट ड्राइभरमा के हुन् जस्तै प्रोडक्सन रन कति हो रिक्विजिसन रेज कति हो लेबर आवर कति हो हामीलाई चाहिने के मेसिन आवर कति हो भन्ने कुरा टक्क वर्किङ नोटबाट निकाल्नु पर्यो किन भयो त हामीले जस्तै 3 प्रोडक्ट आर प्रोड्युस इन प्रोडक्सन रन अफ 100 युनिट भने हैन तीनवटा प्रोडक्ट 100 युनिट प्रोडक्सन रनका आधारमा प्रोडक्ट गरिन्छ भन्छ एक प्रोडक्ट प्रोडक्सन रन गर्दा 100 वटा वस्तु बन्छन् एमा 2000 वटा वस्तु बनाइया भनेपछि 2000 को लागि 2000 वटा बनाउन 100 वटाका दरले गर्दा कति रन गर्नु पर्ला अर्कोमा 3000 गराउन कति रन गर्नु पर्ला 4000 गराउन कति रन गर्नु पर्ला अनि हजुरलाई नम्बर अफ रन चाहिएन चाहियो नि यसले डाइरेक्ट नम्बर अफ रन भनेर दियो दिएको छैन सर डाइरेक्ट दियो 100 युनिट हो अब हजुरले पहिला क्वेशन हेरेर के बुझ्नु पर्यो भने यहाँ यो कस्ट ड्राइभरहरु निकाल्न पर्यो कस्ट ड्राइभर दिए अब अगाडि क्वेशनमा ठ्याक्कै कस्ट ड्राइभर निकाल्न नपर्ने गरी दिएको थियो हामीले त्यसरी ट्याक निकालेका थियौं अब मैले यहाँ पहिला प्रोडक्सन रन निकाल्छु वर्किङ नोट गर्दै जान्छु मैले मलाई चाहिने जति मैले हेर्दै जान्छु है मैले पहिला प्रोडक्सन रन देखेँ मैले प्रोडक्सन रन निकाले प्रोडक्सन रन निकाल्नलाई मैले तीनटा प्रोडक्सन ए को निकाल्छु बी को निकाल्छु सी को निकाल्छु कसरी निकाल्ने भन्दा क्वेशनले भनेकै छ एडिसन इन्फर्मेसन द 3 प्रोडक्ट्स आर प्रोड्युस इन अ प्रोडक्सन रन अफ 100 युनिट एक पटक रन गर्दा 100 वटा वस्तु बन्छन् भनेपछि एमा 2000 वटा वस्तु बनाइया छ भनेपछि 2000 वटालाई कति रन गर्नु पर्यो भनेपछि 2000 वटा वस्तुलाई एउटा वस्तु बनाउँदा 100 पटक रन गर्नु पर्छ भनेपछि कति पटक हो अरे 20 पटक रन गर्न पर्यो अर्कोलाई 3000 वटा वस्तु बनाइया छ एउटा वस्तु बनाउन एक पटकमा 100 वटा वस्तु बन्छन् भनेपछि 30 पटक रन गर्न पर्यो यसलाई हो कि हैन हो सर हो सर छैन सर अब 4000 वटा वस्तु बनाउने हो एउटा वस्तु बनाउँदा के रे एक पटक रनमा भनेपछि यहाँ 40 पटक रन गर्नु पर्यो टोटल रन कति भयो 90 अब यसरी गर्दै जानी त भाइ अब मैले प्रोडक्सन रन निकाले नम्बर अफ रिक्विजिसन रेज भन्ने छ अर्कोमा हेर्नु नम्बर अफ रिक्विजिसन रेज्ड कति पटक त्यो सामानको स्लिप भरिन्छ मागिन्छ भनेको के भने यसलाई नम्बर अफ रिक्विजिसन रेज फ्रम द स्टोर फर इच प्रोडक्ट छ
प्रत्येकको लागि 6 छ अरे, ए को लागि पनि 6 छ, बी को लागि पनि 6 छ, सी को लागि पनि 6 छ, टोटल कति भयो 18 है त। यसमा छ समस्या छ कि छैन? छैन सर। ल मेसिनार पनि चाहिए हा, ऊ माथि कस्ट ड्राइभरमा जे नाम छन् तिनै वर्किङ नोट गर्ने हो क्या। मेसिनार हेर्नु त, मेसिनारलाई मेसिनार पर युनिट भनेर दिएको छैन। ए को लागि कति हुने भयो मेसिनार 2000 वटा वस्तु बनाइन्छ, एउटा वस्तु बनाउन कति घण्टा लाग्छ भन्छ? ह 0.4 बी को लागि 0.5 3000 वटा बनाइन्छ 0.50 पर आवर 1500। सी को लागि 0.3 4000 वटा वस्तु बनाइन्छ 0.30 आवर कति भयो टोटल कति भयो 3500 3500 घण्टा भयो। लेबर आवर निकाल्नु, लेबर आवरलाई के भने देखा त लेबर आवर पनि ए को लागि 2000 इन्टु 1 इक्वल टु 2000 हैन। बी को लागि 3000 इन्टु 0.5 3000 इन्टु 0.5 1500। सी को लागि 0.5 नै हो सर। अनि कति भयो त 5500 5500 भयो। अनि लेबर कस्ट पनि निकालौँ है एलसी। अहिले चाहिन्छ क्या, अहिले प्राइम कस्ट निकाल्न चाहिन्छ। अहिले टोटल कस्ट निकाल भन्ला, प्राइम कस्ट सेलिङ प्राइस निकाल भन्ला, दुनिया कुरा सोध्छु नि यहाँ त। लेबर कस्ट निकाल्न पर्दैन अहिले परेन के सर, अहिले पनि पर्ला। अब वर्किङ नोटमा यहाँ गरेर राख्ने हो कि एकैचोटि पछि हिसाब गर्नेलाई सजिलो हुन्छ नि। अब हेर्नु त 1 घण्टाको कति रुपियाँ आइन्छ 5500 एक घण्टाको 20 रुपियाँ हो भनेपछि यसलाई 2000 कति रुपियाँ लाग्छ 40000 हो। बीलाई 1500 घण्टा इन्टु 20 का दरले कति लाग्यो 20000। सीलाई 2000 इन्टु 20 का दरले कति लाग्यो? यहाँसम्म केही समस्या छ कि छैन? छैन सर। सर हजुर लेबर कस्टमा किन युनिटले इन्टु गरे र? लेबर कस्टमा युनिटले किन इन्टु गरेको सर? युनिटले गरिएको थिएन, भर्खरै घण्टा निकालिएन र। यहाँ घण्टाले गरेको होइन, 2000 घण्टा 1500 घण्टा 2000 घण्टा। ठिक छ सर, मैले युनिट हेरिरहेको छु। ए अगाडि मेटेर अगाडि बढौँ म। बढ्नु सर। ल मेटा है, म वर्किङ नोटमा छु है, वर्किङ नोटमा छु म हिसाब गर्दै छैन। यो वर्किङ नोट सकेपछि एकैचोटि जम्मै गर्छु मैले। अब मलाई चाहिए के मैले के निकाल्ने हेर्नु त। मेसिन आवर निकाल्ने, नम्बर अफ प्रोडक्सन रन पनि निकाल्ने हैन। हो सर। नम्बर अफ रिक्विजिसन डेज निकाल्ने। अब एउटा प्रोडक्सन ओन प्रोडक्सन रन, नम्बर अफ इन्स्पेक्सन चाहियो। मलाई नम्बर अफ इन्स्पेक्सन चाहियो। नम्बर अफ इन्स्पेक्सनमा के भने एउटा युनिटको लागि एउटा इन्स्पेक्सन। ओन प्रोडक्सन रन निड्स ओन इन्स्पेक्सन भनेपछि प्रोडक्सन रन जति छन् त्यति हुने भयो क्या इन्स्पेक्सन पनि। एमा कति छ नम्बर अफ प्रोडक्सन रन कति कति निकालेको 20 30 40 हैन? 20 30 40 हो यही भयो। एउटालाई एउटा भनेपछि 20 30 40 भयो क्या। यो पनि निकालेँ है मैले। नम्बर अफ मैले सबै क्वान्टिटी अफ मेटेरियल चाहियो मलाई अर्को वर्किङ नोटमा। यहाँ कस्ट ड्राइभरमा हेर्नु त क्वान्टिटी अफ मेटेरियल भनेर दिएको छ हो कि हैन?
ए को क्वान्टिटी अफ मेटेरियल, बी को क्वान्टिटी अफ मेटेरियल, सी को क्वान्टिटी अफ मेटेरियल। ल मेटेरियलको भागमा त्यहाँ भने त मेटेरियल पर युनिट मिटर स्क्वायर भने है नि, गुणन गर्नु न। ए मा 2000 युनिटलाई कति मिटर स्क्वायर लाग्यो? 8, 16000 मिटर स्क्वायर भयो क्या यहाँ है। बी लाई 3000 लाई कति मिटर स्क्वायर लाग्यो? 6 लाग्यो सर। 18000 मिटर स्क्वायर भयो। सी लाई 4 पर युनिट लाग्यो सर। 4000 लाई 4 का दरले। मलाई यो पनि थाहा भयो, मेटेरियलको मिटर स्क्वायर पनि थाहा भयो हैन। हजुर। अब मलाई मेटेरियल कस्ट पनि मैले निकाल्छु अहिले चाहिन्छ। मेटेरियल कस्ट कति आउँछ ल भन्नु त। यसलाई 1 मिटर स्क्वायरलाई कति रुपैयाँ भने है गुणन गरिदिन्छु के एकचोटी। 10 रुपैयाँ हो, यसलाई 10 रुपैयाँले गुणन गर्नु, मेटेरियल कस्ट आउँछ। यसलाई कतिले गुणन गर्नु? मेटेरियल कस्ट के को लागि चाहिन्छ सर? प्राइम कस्ट चाहिए नि त नि। अहिले मेटेरियल र लेबर जोडेपछि न प्राइम कस्ट आउला के रे। ए टोटल कस्ट निकाल्ने बेला ओभरहेड मात्रै जोडेर टोटल कस्ट आउँछ, आउँदैन सर। त्यो भएर मेटेरियल कस्ट पनि मैले यही सजिलो हुन्छ भने यहाँ निकालिदिएको एकचोटी। भन्नु त कति आयो? 16000 × 10 भनेको 1,60,000 आयो। अनि यो 18000 × 15 कति हुन्छ नि? 2,70,000। 2,70,000। अनि अर्को 4 लाख। हजुर 4 लाख। 4 लाख। ल अब मेरो वर्किङ नोटमा अरु केही छन्? सबै भ्याए मैले वर्किङ नोट है। अब मैले हिसाब गर्छु है क्वेशनले सोधे अनुसार। वर्किङ नोट भ्याए हैन? भ्याए कि भ्याएन? भ्याइयो सर। यसमा वर्किङ नोटमा समस्या छैन नि हजुरहरुलाई? ल हेर्नु, क्वेशनको रिक्वायरमेन्ट एले के भनिन्छ भन्दा कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्टिङ एप्रोच युजिङ डाइरेक्ट लेबर आवर भन्छ है। कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्टिङ सिस्टम युजिङ डाइरेक्ट लेबर आवर भन्छ हैन? हो कि हैन? के भन्नु अरे क्वेशनले? डाइरेक्ट लेबरको आधारमा ट्रेडिसनल कस्टिङबाट चाहिँ कस्टलाई एलोकेट गर्नु हुन्छ। अब हेर्नुस् यहाँ ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर निकाल्नु पहिला। ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर इक्वल टु टोटल ओभरहेडलाई टोटल डीएलएच ले भाग गर्नु। टोटल ओभरहेडलाई टोटल ओभरहेड त्यहाँ जोडेर दिएछ नि क्वेशनले। टोटल ओभरहेड कति छ? 3,87,000। लाई टोटल डाइरेक्ट लेबर आवर जोडेको तीनटाको ए को बी को सी को तीनटाको डाइरेक्ट लेबर आवर कति निकालेको हामीले अहिले वर्किङ नोटमा गरेछौं नि त। ठ्याक्कै हेर्नु है, मसँग अब वर्किङ नोट छैन, हजुरले जे देख्नु आहा जे हेर्नु आहा त्यही गरेर भन्नियो मैले। कति डाइरेक्ट लेबर आवर निकाल्यौं? 1,10,000 हैन 5500। 5500 हो। कस्ट हैन सर। ए डाइरेक्ट लेबर आवर मात्रै, कस्ट हैन। डाइरेक्ट लेबर आवर घण्टामा सोधेको नि त मैले। 5500 डीएलएच हो। हो सर। 1 घण्टालाई कति रुपैयाँ पर्यो त? 3,87,000 ले 5500 ले भाग गर्नु। 70.36। 70 point घण्टाको यति रुपैयाँ लाग्यो है यो हो हो हैन? हो सर। ल हेरौँ अब यहाँ काम गरौँ अरु। स्टेटमेन्ट अफ एलोकेशन अफ ओभरहेड है। एलोकेशन अफ ओभरहेड under traditional method using अब यहाँ सोल्युसन गरौँ। पार्टिकुलर्स
प्रोडक्ट के छन् टोटलमा नि देखाइदिए पनि हुन्छ टोटल ए बी सी ल हेर्नु अब ओभरहेड बान्न परेन ल हेर्नु है ओभरहेड बाँडौँ अब टोटल ओभरहेड कति हो 3,87,000 हो एमा कति घण्टा काम भएछ भन्नु त एको कति घण्टा 2000 इन्टु 1 डिजेले जनेको 2000 घण्टा हैन 2000 हो एको 2000 घण्टाले गुणन गर्नु रेट ल लर राख्दिनु 70.36 70.36 एमा राख्नु बी को कति घण्टा हो 0.53 1500 घण्टा इन्टु 70.36 सी को कति घण्टा हुन्छ 0.5 2000 घण्टा इन्टु 70.36 ल यी गुणन गरेर कति कति आउँछन् भन्नु त ए को ए मा राख्नु बी को बी मा राख्नु ए को कति आयो ए को कति आयो भनेको 2000 इन्टु 70.36 गर्नु हैन 1,40,720 1,40,720 1,40,720 बी को निकाल्नु 1500 इन्टु 5,540 1,05,540 सी को निकाल्नु 1,40,720 1,40,720 ओभरहेड बाँड्दिनु भयो 3,87,000 लाई यो तीनटाको जोड्दा कति हुनु पर्यो 387 387 हुनु ओभरहेड बाँड्नु भयो हैन हामीलाई यसले ओभरहेड मात्रै सोधेको हो कि के सोधेको हो क्वेशनले क्वेशनले हामीलाई के सोधेको भन्नु त कस्ट पर युनिट राउन्डिङ गरिएछ सर बराबर भएन सधैँ अब मैले यहाँ गर्दै छु है पढ्नु नाप्दिनु यहाँ मलाई यहाँ अटेनर मैले माथि लेख्दै छु का ए प्रोडक्ट बी प्रोडक्ट सी प्रोडक्ट को पहिला डाइरेक्ट लेबर कस्ट लेख्नु डाइरेक्ट मेटेरियल लेख्नु प्लस ओभरहेड लेख्नु यति गरेपछि हजुरको टोटल कस्ट आउँछ के मैले त त्यहाँ ओभरहेड मात्रै बाँडेर देखाएँ ओभरहेड कति बाँडे यसलाई 41,720 देखाएँ 41,720 बी को 1,05,540 1,05,540 देखाएँ सी को 1,40,720 देखाएँ अब मलाई के भनिदिनुहोस् भने अहिले मेटेरियल र लेबरको मैले अहिले वर्किङ नोटबाट निकालेको छु नि एको लेबर कस्ट कति बी को कति सी को कति भन्नु त अहिले मैले गुणन गरेर राखेको छु डाइरेक्ट लेबर कस्ट ए को कति बी को कति सी को कति 40,000 30,000 40,000 ए को कति अरे 40,000 30,000 40,000 ए को 40,000 डाइरेक्ट लेबर कस्ट छ यसको 30,000 छ यसको कति छ 40,000 अनि मेटेरियल पनि निकालेको छु भन्नु 1,60,000 2,70,000 4 लाख 1,60,000 2,70,000 4 लाख हो हजुर अब टोटल कस्ट आयो नि त निकाल्नु नि त अब टोटल कस्ट तीनटाको जोडेर यता 160 2,40,720 भइहाल्यो यो हैन 3,40,720 भयो यो जोड्नु त 270 3,00,000 4,05,540 हो 4,05,540 भयो यो कति भयो 140 र 4,05,40 580,720 हो चेक गर्नु है हो कि हैन हो सर अब कस्ट पर युनिट भनेको हैन हजुरहरुलाई अब आउटपुट युनिट लेखिदिनु आउटपुट युनिट कति छ 2000 3000 4000 छ 2000 युनिट छ
3000 युनिट छ, 4000 युनिट छ। अब कस्ट पर युनिट निकाल्न के हुन्छ त? यो 3,40,720 लाई 2000 ले भाग गर्नु त। 170.36 170.36 अर्को 135.18 135.18 नेक्स्ट 145.18 145.18 ल यहाँसम्म के समस्या छ? छ कि छैन? यहाँसम्म छ कि? छैन सर। अब तल 2 नम्बरले के भनेको हेर्नु। क्यालकुलेट सेलिङ प्राइस पर युनिट अन्डर ट्रेडिसनल एप्रोच इफ मार्कअप इज 20% अरे। कस्टलाई इन्टु 1.20 गर्दै भइहाल्छ नि सर। मार्कअप 20%। ल अब यसलाई जम्मैले 1.20 ले गुणन गर्दिनु न। ल अब सेलिङ प्राइस पर युनिट आएन? यो गर्न सक्नुहुन्न? सकिन्छ। सक्नुहुन्छ। अब यहाँसम्म समस्या भएन, 2 गनी भ्याइयो। ल अब नम्बर 3 मा जा। 20% मार्कअप राख भनेको कस्टमा 20% जोडौ भनेको क्या। अब हेर्नु त बजेटेड स्टेटमेन्ट अफ टोटल कस्ट अन्डर एक्टिभिटी बेस्ड कस्टिङ युजिङ सुइटेबल कस्ट ड्राइभर अरे। अब एक्टिभिटी बेस्ड कस्टिङको आधारमा सुइटेबल कस्ट ड्राइभर प्रयोग गरेर कस्ट निकाल्ला भन्छ है। अब अगाडि बढौँ हैन? ल सर हजुर यो टोटल ओभरहेड यो जोड्दाखेरि यो ठेक्का आएन केही हुन्न 20 फरक परेको सर। त्यो पोइन्टले त्यस्तो भएको हो क्या। हजुरले त्यस्तो बेला के हेर्ने थाहा छ? टोटलबाट घटाउने। टोटलबाट घटाउने लास्टमा जति रहन्छ त्यति लेखिदिए हुन्छ क्या। त्यो त मिलाउने हो नि त। त्यहाँ अब त्यो ठ्याक्क हजुरको 10 पछाडि अङ्क नआएका कुरो मिल्दो गरे त्यस्तो भएपछि मिलाएर राखिदिए हुन्छ क्या। एउटा कहाँ त नपुगेको 20 रुपियाँ बढी भयो घटाउने, नपुगे जोड दिएर एउटा थपिए हुन्छ क्या। ए हुन्छ सर। टोटलमा मिलाउनु पर्यो क्या। जे होस् अब एउटा यताउति 10-20 रुपियाँ यताउति भएर भयो भने टोटलमा मिल्नु पर्यो। हाम्रो त 10 पछाडिको अङ्क पुरै अङ्क कि 10 पछाडि जतिवटा क्यालकुलेटरले 6वटा डिजिट देखाए 6वटै डिजिट राखेर गर्ने हो भने टोटलमा ठ्याक्कै मिलो। अब हामीले त्यहाँ राउन्ड अप गर्छौँ अथवा 2टा डिजिट भन्दा लिन्नौँ, त्यस्तो बेला त्यही गर्नु पर्यो है। ए हुन्छ सर। यसलाई मेटौँ। हुन्छ सर। ल अगाडि बढौँ। अब 3 नम्बरमा जाऊँ त। 3 नम्बरले के भन्नु अरे हामीलाई? बजेट एस्टिमेट अफ टोटल कस्ट अन्डर एबीसीबाट टोटल कस्ट निकाल्नु पर्यो हैन? त्यसलाई पहिला कस्ट ड्राइभर रेट निकाल्नु पर्छ है। पहिला हामीले के गर्नु पर्छ अरे? क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट निकाल्नु पर्यो क्या पहिला है। कस्ट ड्राइभर निकालौँ है। कस्ट पुल ल हेर्नु सब यहाँ कस्ट ड्राइभर निकाल्नु। कस्ट पुल ओभरहेड कस्ट ड्राइभर। अझ मैले अलि लामो बनाएर गरिदिन्छु है त। त एकैचोटि गरिदिनु भयो। नम्बर अफ कस्ट ड्राइभर कस्ट ड्राइभर रेट। ल कस्ट पुल भनेको खर्चका नाम के छन् हेर्नु त। के छन् खर्चका नाम? मेसिन कस्ट, छ एउटा। अर्को सेटअप कस्ट, अर्को स्टोर रिसिभिङ कस्ट, अर्को
इन्स्पेक्टर कन्ट्रोल कस्ट अर्को मेटेरियल ह्यान्डलिङ कस्ट अर्को मेन्टेनेन्स कस्ट है। रकम कति कति छ भन्नु त 1,05,000 अनि 72,000 त्यसपछि 36,000 हजुर 54,000 50,000 50,000 70,000 50,000 र 70,000। ल कस्ट ड्राइभरका नाम के हुन्? machine hour, यसलाई मेसिन आवर, number of production run, यसलाई प्रोडक्सन रन, requisition raised, यसको रिक्विजिसन रेट, inspection, number of inspection, नम्बर अफ इन्स्पेक्सन, quantity of material, यसको क्वान्टिटी अफ मेटेरियल, machine hour, यसको मेसिन आवर। ल अब नम्बर अफ कस्ट ड्राइभर मेसिन आवर अहिले टोटलमा कति छ त्यही हेर्नुस् का। तीनटैको ए को मेसिन आवर, बी को मेसिन आवर, सी को मेसिन आवर जोडेर भन्नुस् का कति हो। ए को 2000 × 0.4 800, 3000 × 0.5 1500, 4000 × 0.3 1200 3500 हो गया हैन? हो सर 3500 मेसिन आवर। प्रोडक्सन रन कति पटक हो? 90 पटक हो। 90 पटक। रिक्विजिसन रेज कति पटक हो? 18 पटक। रिक्विजिसन रेज 18 पटक, जम्मालाई 666 हो। अनि अर्को नम्बर अफ इन्स्पेक्सन कति हो? 90 पटक। 90 पटक। अनि क्वान्टिटी अफ मेटेरियल मिटर स्क्वायरमा भन्नुस्। 2000 × 8 मिटर स्क्वायर 16,000, 3000 × 6 18,000 50,000 हो। हजुर। मेसिन आवर भन्नु टोटलमा 3500। हजुर 3500। दुई ठाउँमा मेसिन आवर रहेछ हैन? हजुर सर। अब यसो रेट निकाल्नु है। यो 1,05,000 लाई कतिले भाग गर्नु पर्यो? 1,05,000 लाई 3500 ले भाग गर्नु पर्यो क्या है। यहाँ एसडिआर भनेको कसो अरे? 1,05,000 डिभाइडेड बाइ कतिले भाग गर्ने अरे? 3500 कति आउँछ? 30 आउला सर। 30 रुपैयाँ आयो। हजुर। त्यस्तै अर्काको 72,000 भाग 90 9 8 72 800 रहन कति हुन्छ? 800 2000 2000 600 1 रुपैयाँ 20 1 रुपैयाँ अनि 20 रुपैयाँ। 1 रुपैयाँ आयो, 20 रुपैयाँ आयो। अब यो निकालियो हैन? यहाँ समस्या छ यसमा? छैन सर। अब स्टेटमेन्ट अफ कस्ट गर्ने क्या, कस्ट निकाल्ने है। सर त्यो क्वान्टिटी अफ मेटेरियल चाहिँ 50,000 कसरी आयो रे? हजुरको त्यहाँ एउटा वस्तु बनाउन यसलाई कति मिटर स्क्वायर मेटेरियल लाग्छ भनिन्छ? मेटेरियल पर युनिट हेर्नु त। यसलाई 8 हैन? हजुर। 2000 × 8 16,000 भयो। अर्को 3000 × 6 18,000 भयो। अर्को 4000 × 4 16 16 16 32 32 र 18 50 भयो क्या त्यसरी जोड। मेटेरियल कस्ट पर युनिटलाई त्यो आउटपुट युनिटले मल्टिप्लाई गरे पछाडिको हामीले टोटल निकाले थियौँ के पहिला कस्ट नै है। कस्ट राख्न पाइएन, क्वान्टिटी राख्न पर्यो। क्वान्टिटी हजुर है, कस्ट राख्न पाइएन। अब अगाडि बढौँ। बढौँ सर। स्टेटमेन्ट अफ टोटल कस्ट अन्डर
एबिसी है पार्टिकुलर्स टोटल पनि राखौँ कि नराखौँ परले सकिन्छ नि ल सिडिआर राखौँ बरु कस्ट ड्राइभर रेटका हजुर ए को बी को सी को ल पहिला के बाँड्न पर्यो मेसिन कस्ट है पहिला प्राइम कस्ट लेखेर गरौँ कि प्राइम कस्ट लास्टमा लगेर जोडिदिउँ ल लास्टमा प्राइम कस्ट जोडौँला सर ल पहिला ओभरहेडै बाँडौँ है ल मेसिन कस्ट लेख्नुहोस् मेसिन कस्ट को कस्ट ड्राइभर रेट कति निकाल्नु थियो है 1,05,000 लाई कतिले भाग गर्नु थियो 30 रुपैयाँ सर 30 रुपैयाँ निकाल्नु थियो ल ए को मेसिन आर कति हो ए को मेसिन आरलाई 30 ले गुणन गर्नु बी को मेसिन आरलाई 30 ले गुणन गर्नु सी को मेसिन आरलाई 30 ले गुणन गर्नु ल रेट 30 भयो प्रत्येक इन्डिभिजुअल मेसिन आरलाई 30 ले गुणन गर्दै लेख्दै गर्नु का एमा मेसिन आर कति हो 800 800 × 30 भनेको कति भयो 24,000 बीमा 1500 × 30 45,000 हो सीमा 1200 × 30 36,000 टोटल कति भयो नि 45 36 60 105 भयो है सर त्यहाँ भोल्युम पनि राखिदिनु न सर अलि झुक्किन्छ कि फेरि हजुर त्यहाँ भोल्युम पनि राखिदिनु भयो भने त नि झुक्किएला फेरि भोल्युम भन्न अनि कस्ट ड्राइभरको भोल्युम के ए कस्ट ड्राइभरको भोल्युम त सिडिआर राखिएको रे कस्ट ड्राइभर रेट राखियो नि त नि टोटल भोल्युम त हजुरको टोटल किन राख्नु पर्यो यहाँ कि अझ यसलाई सानो बनाउनलाई हजुरको चाहिँ उ लेख्ने हो गरे नभए त अरु त के राख्नु पर्यो यहाँ मेन्टेनेन्स कस्टलाई टोटल राख्नलाई त्यही हजुरले यस्तो भन्नुभयो यहाँ टोटल लेख्ने भन्नुभयो हैन मैले कस्ट ड्राइभरको भोल्युम खोजेको सर भोल्युम किन लेख्नु पर्यो गुडान गर्दाखेरि झुक्केला हैन त्यो ल्याउँदाखेरि फेरि लामो हुन्छ का फर्मेट लामो हुन्छ लामो हुन्छ भनेर हो सकिन्छ नि हामीले एको मेसिनार बीको मेसिनार छुट्टा छुट्टै लेखिया नि त अगाडि वर्किङ नोटमा हजुर ल अब सेटअप कस्ट को रेट कति आहा नि नम्बर अफ प्रोडक्सन रनको आधारमा गरिएर त रेट कति आहा 20 30 40 सर त्यो नम्बर अफ सेटअप भयो रेट सिडिआर कति आहा 800 800 × 20 कति हुने भयो 16,000 अनि 20 30 भन्नुभयो हैन हजुर 20 30 40 24,000 हुने भयो 30 भएपछि 32,000 हुने भयो हजुर टोटल कति हजार अरे यो 72,000 हैन 72 पोकी पोने चेक गर्नु स्टोर रिसिभिङ स्टोर रिसिभिङ को रेट कति हो नम्बर अफ रिक्विजिसन रेन्जमा हो गरे 3000 स्टोर रिसिभिङ को के आधारमा अरे नम्बर अफ रिक्विजिसन रेज्ड नम्बर अफ रिक्विजिसन कति छन् हाम्रा 6 रुपैयाँ सर प्रतिको 6 18 भयो हैन हजुर भनेपछि 36,000 भनेपछि त 18 भनेपछि 2,000 होला नि हैन र खर्च हो सर भनेपछि यहाँ कति कति हुने भयो 12,000 टोटल कति भयो 36,000 स्टोर रिसिभिङ पछि अर्को के हो इन्स्पेक्टर कन्ट्रोल इन्स्पेक्टर कन्ट्रोल कस्ट को के आधारमा बाँडिया नम्बर अफ इन्स्पेक्सन र अर्को के एउटै भने हैन यसले हो सर प्रोडक्सन र नम्बर अफ इन्स्पेक्सन हैन हो भनेपछि यो 90 वटा इन्स्पेक्सन भयो खर्च कति छ 54,000 रेट कति आयो 600 × पहिलोमा
20 30 40 12,000 सक्दैन 12 भएन 20 30 भनेपछि 18,000 40 भनेपछि 24,000 टोटल कति भयो 54,000 अर्को खर्च के हो मेटेरियल ह्यान्डलिङ मेटेरियल ह्यान्डलिङ हेर्नु त मेटेरियल ह्यान्डलिङको सिडिआर कति आहा 1 रुपैयाँ आरई 1 अब कति मेटेरियल क्वान्टिटी अफ मेटेरियल कति छन् 16,000 18,000 16,000 16,000 18 16 भनेपछि 16,000 आयो अर्कोमा 18,000 भयो अनि फेरि 16 भन्नु होइन हजुर 16 टोटल कति हो 50 हो हो सर त्यसपछि मेन्टेनेन्स कस्टको रेट कति आहा के को आधारमा मेसिनहरुको आधारमा रेट कति आहा 800 1500 रेट 20 into 800 भने कति हुने भयो 16,000 अर्को 30,000 30,000 40,000 40 टोटल कति हुने भयो हेर त कहाँ भयो र हैन 12 जना 24,000 हो सर लास्टको 24,000 फर्स्टको 24,000 लास्टको फर्स्टको ठीक छ सर त्यही त नि यहाँ कुरो मिलेन नि फेरि लास्टको 24,000 हैन हजुर 70 भयो बल्ल टोटल 70 यहाँ टोटल ओभरहेड गर्न सकिन्छ नि टोटल ओभरहेड गर्नु त 96,000 फर्स्टको टोटल ओभरहेड फर्स्टको 96,000 हैन हजुर सेकेन्डको 1,47,000 1,47,000 थर्डको 1,44,000 टोटलमा त तीन क्वेशनकै टोटल लेखिदियो 3,87,000 आउँछ सर अब हजुरले यहाँ प्राइम कस्ट सिधै जोडिदिए नि हुन्छ क्या प्राइम कस्ट निकालिएन त नि त मेटेरियल लेबर जोडेर आएकोलाई प्राइम कस्ट भन्छन् गरे ट्रेडिसनल कस्टिङमा प्राइम कस्ट निकाल्नु खान त्यही लिएर डेङ्गे राखिदिए भयो नभए छुट्टाउटी लेखिदिनु भयो डाइरेक्ट लेबर कस्ट 40,000 30,000 40,000 मैले जोडिराख्न पर्छ र अब जोड्नु पर्यो सर हो ल माथिपट्टि हेर्नु माथिको मेटिदिन्छु मैले ल हेर्नु अब मलाई टोटल ओभरहेड निकाल्ने प्राइम कस्ट भनेर लेखौँ कि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर लेखौँ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर लेखिदिनु न सर डाइरेक्ट मेटेरियल कति हो भन्नु त डाइरेक्ट मेटेरियल लेख्नु सर 160 270 4 लाख 1,60,000 2,70,000 4 लाख अनि डाइरेक्ट लेबर लेख्नु कति हो लेबर 40 30 40 हजार 40 30 40 प्राइम कस्ट निकालौँ है अब पहिला प्राइम कस्टलाई बी लेखिदिएछु है मैले प्राइम कस्ट बी 2 लाख भयो होइन 270 30 भने कति हो 3 लाख 4,40,000 टोटल कस्ट निकालौँ ए प्लस बी एमा ओभरहेड बीमा प्राइम कस्ट यो कति भयो
296 यो कति भयो यो कति भयो 584 अब के निकाल भने हामीलाई into 1.2 गर्न भने सर पहिला बजेट एस्टिमेट अफ टोटल कस्ट अन्डर एक्टिभिटी बेस्ड कस्टिङ युजिङ सुटेबल कस्ट ड्राइभर भयो क्यालकुलेट सेलिङ प्राइस पर युनिट अन्डर एबिसी अप्रोच अब पहिला कस्ट पर युनिट निकाल्नु पर्यो नि त नि ए ल यसलाई यसको युनिटले भाग गरेर भन्नु त जस्तै यो पहिले यसलाई 2000 युनिटले यसलाई 2,96,000 कतिले भाग गर्नु पर्यो 2000 ले 2000 ले यसलाई 3000 ले यसलाई ल रेट कति आउने कति आउने यो रेट कति 296 भागा 2000 148 148 रुपैयाँ अर्कोमा 448 लाई 3 ले 49 149 अर्कोमा 584 लाई 4 ले 146 146 अब के भने है फेरि into 1.2 गर्न भने सर अनि त्यसपछि 4 मा हेर्नु त क्यालकुलेट सेलिङ प्राइस पर युनिट एबिसी एभरेज मार्कअप 20% है मार्कअप मार्कअप 20% गर्ने भनेको त सिधै 1.2 ले गुणन गर्दै हुन्छ भनेर सजिलो बनाएको ल सेलिङ प्राइस निकाल्नु निकाल्नु 177.6 177.6 178.8 178.8 175.2 175.2 यार यहाँसम्म समस्या छ छैन ल अब अर्कोमा 5 मा हेर्नु प्रॉफिट पर यूनिट अंडर एबीसी सिस्टम इफ सेलिङ प्राइस पर यूनिट अफ प्रोडक्ट एबी एन्ड सीआर 160 165 अनि 155 अरे अब हेर्नु न यहाँ अहिले कस्ट निकाल्नु इच्छा गरे यहाँ 148 149 146 निकाल्नु छ हैन कस्ट हो अनि यसलाई 160 बेच्दा कति नाफा हुने भयो त पहिलेलाई 160 बेच्ने अरे 148 मा 160 बेच्दा कति रुपैयाँ नाफा भयो पहिलोमा 12 रुपैयाँ दोस्रोमा 165 149 लाई 165 बेच्दा कति रुपैयाँ नाफा हुने भयो 14 हैन हो सर तेहरुलाई कति बेच्ने 155 बेच्ने 146 को 155 बेच्दा कति नाफा हुने भयो 9 रुपैयाँ 9 यही गर्ने हो है 5 को अरु केही गर्नु पर्यो सेलिङ प्राइस पर युनिट दिएको लेख्नु कस्ट पर युनिट यही लेख्नु अनि प्रॉफिट लेख्दिनु का एसपीपीयू माइनस कस्ट पर युनिट सीपीपीयू गरेर सक्नुहुन्छ सकिन्छ सर ल अब के बुझ्नु भयो ल भन्न 6 नम्बर पढेर के बुझ्यो रे सर भन्नाले कन्सेप्ट के भयो कि कन्फ्युज भयो कि भन्नु त कस्ट ड्राइभरहरु निकाल्यो भने अब गर्न सकिन्छ सकिन्छ सजिलै हुन्छ के त्यति गाह्रो हुन्न लामो भने अब लामो हुन्छ देख्नु 1 घण्टा लाउँछ एउटा हिसाब सके लागि सकिन्छ हैन भयो कि अगाडि बढ्ने हो के छ भन्नु त के कसो हो अगाडि नै यस्तै हिसाब छ नि सर अब के बन्ने र आजलाई यति गरौँ सबै यस्तै हुन्छ हिसाब त यसमा नयाँ भन्ने नै छैन क्या यो च्याप्टरै गरी यस्तै हो बुझ्नुभयो
त्यही हो कस्ट ड्राइभर रेट सेट निकाल्न कस्ट ड्राइभरै फाइन्ड आउट गर्न समस्या भयो हो नभए प्रोसिडर चाहिँ सेम प्रोसिडर हो क्या सबैको अब अलि केस हेर्ने नि हुन्छ एक दुईटा केस हेर्नु न यहाँ कस्ट ड्राइभर चिन्न छुट्याउनु नम्बर अफ कस्ट ड्राइभर थाहा भयो भने त हिसाब सजिलो भइहाल्यो त्यति हो यहाँ यसमा गाह्रो भनेको धेरै यसो कस्ट ड्राइभर हामीलाई छुट्याउने दिन्न के दिएकै हुन्छ फलानाको यसलाई यसले बाँडा भन्छ त्यही आइटम के हो भनेर चिन्ने मात्रै हो ल 20 मा गरौँ है त